वचनको विषय रहेको छ धन्यवादी हुनु, कृतज्ञ हुनु। हाम्रो इसाई जीवनमा हामी धन्यवादी निकै कम हुन्छौँ। निकै नै कम समयहरूमा हामी परमेश्वरप्रति हामी धन्यवादी भइरहेका हुन्छौँ। यस्ता धेरै धेरै घटनाहरू हाम्रो जीवनमा घटिरहेको हुन्छ। तर बाइबलले हामीलाई परमेश्वरलाई धन्यवाद दिने आज्ञा गरेको छ। पहिलो इतिहास 16:34ले भन्दछ, परमप्रभुलाई धन्यवाद देऊ। यो आज्ञा हो प्रियहरू, यो सल्लाह होइन, यो चाहिँ आज्ञा हो। अनि भजन सङ्ग्रह 106:1ले पनि भन्दछ, परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। भजन सङ्ग्रह 107:1ले पनि भन्दछ, परमप्रभुमा धन्यवाद चढाऊ। यस्ता परमप्रभुलाई धन्यवाद दिनुपर्ने सयौं पद खण्डहरू म तपाईँको बिचमा राख्न सक्छु, तर यतिले काफी भइसकेको छ कि बाइबल एउटा कुरामा स्पष्ट छ कि बाइबलले परमेश्वरलाई धन्यवाद दिने आज्ञा हामीलाई गरेको छ। हामी धन्यवाद र प्रशंसा एक आपसमा जोडिएको कारकहरू हो, फ्याक्टरहरू हो। कृतज्ञ अथवा धन्यवादी नभइकन हामी परमेश्वरलाई पर्याप्त रूपमा प्रशंसा र आराधना दिन सक्दैनौँ। चाहे तपाईँ कति नै राम्रो भजन किन नगाउनुहोस्, चाहे तपाईँ स्वर सुक्ने गरी हालेलुया आमेन किन नभन्नुहोस्, तर तपाईँको हृदय धन्यवादी छैन भने, परमेश्वरप्रति कृतज्ञ छैन भने तपाईँले गरेका ती सम्पूर्ण क्रियाकलापहरूको चाहिँ कुनै पनि अर्थ हुँदैन। यसकारण आराधना र धन्यवादी हृदय चाहिँ एकसाथ अगाडि बढ्ने कुराहरू हो। त्यसो भए धन्यवादी हुनु भनेको के हो त? यो कुरालाई हामीले अलिकति बुझौँ है त। कलसीको पत्रमा हामी यसरी भेट्टाउँछौँ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। कलसी 3:16-17 यसरी लेखिएको छ। यस खण्डमा प्रयोग गरिएको धन्यवाद शब्दलाई ग्रीकमा युकेरेस्टेस भनिन्छ, जसको अनुवाद चाहिँ असल अनुग्रह हो। यसको अर्थ चाहिँ के हुन्छ भने परमेश्वरको असल अनुग्रह स्वीकार गर्नु अथवा उहाँको असल अनुग्रहप्रति आभारी हुनु। यसको अर्थ चाहिँ युकेरेस्टेसको अर्थ चाहिँ परमेश्वरको असल अनुग्रह स्वीकार गर्नु वा यस असल अनुग्रहप्रति के हुनु भने आभारी हुनु अथवा कृतज्ञ हुनु। यो शब्दलाई येशू ख्रीष्टले पनि स्वयं आफ्नो जीवनमा धेरैचोटि प्रयोग गर्नुभएको छ। जब येशू ख्रीष्टले 5000 भिडलाई खुवाउन लाग्नुभयो र उहाँले रोटी भाँच्दै हुनुहुन्थ्यो, बाइबलले यसरी भन्दछ, उहाँले भिडलाई भुइँमा बस्ने हुकुम दिनु भएर 7वटा रोटी हातमा लिई धन्यवाद दिनु भएपछि रोटी भाँच्नुभयो र मानिसहरूका अघि राख्न भनी चेलाहरूलाई दिनुभयो र तिनीहरूले मानिसहरूका अघि राखिदिए भनेर मर्कुस 8:6ले बताउँदछ। साथै उहाँले अन्तिम प्रभु भोजमा पनि यसलाई उच्चारण गर्नुभयो। मत्ती 26:26ले यसरी भन्दछ, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनु भएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। यसकारण यी खण्डहरूले यस कुरालाई स्पष्ट बनाउँछ कि धन्यवाद दिनु चाहिँ परमेश्वर असल कुराहरूको प्रदायक हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नु हो। हाम्रो जीवनमा जे जति असल कुराहरू छन् ती सबै कुराहरू चाहिँ परमेश्वरबाट हो। परमेश्वरले यी सबै कुराहरू दिनुभएको भनेर त्यस कुराहरूप्रति आभारी हुनु चाहिँ धन्यवादी हुनु हो। बाइबलीय धन्यवाद भनेको उपहारलाई मात्र होइन, तर यसको दातालाई पनि स्वीकार गर्नु हो। धेरैचोटि हामी परमेश्वरबाट असल कुरा चाहिँ हामी लिने कोसिस गर्छौँ, तर परमेश्वरलाई चाहिँ हामी स्वीकारिरहेका हुँदैनौँ। परमेश्वरबाट हामी सबैलाई असल कुरा चाहिएको छ, तर धेरैचोटि हामी परमेश्वरलाई चाहिँ नजरअन्दाज गरिरहेका हुन्छौँ।
धन्यवादी हुनु भनेको चाहिँ उपहार केन्द्रित हुनु होइन। धन्यवादी हुनु भनेको चाहिँ परमेश्वर केन्द्रित हुनु हो। आमेन। यसकारण धेरैचोटि हामीसँग भएको थोकहरूमा हामी धन्यवादी हुँदैनौँ, तर हामीसँग नभएको थोकहरूको चाहिँ हामी के गरिरहेका हुन्छौँ? गनगन गरिरहेका हुन्छौँ हाम्रो जीवनमा। यस कुराले चाहिँ परमेश्वरलाई कहिले पनि आदर गर्दैन प्रियहरू। यसकारण बाइबलमा कृतज्ञता अथवा धन्यवादीको सबैभन्दा राम्रो उदाहरण चाहिँ येशू ख्रीष्टको खुट्टा धुने स्त्रीको कथामा हामी पाउँदछौँ। धन्यवादी हुनु भनेको चाहिँ के हो भन्ने उदाहरण चाहिँ हामी त्यो स्त्रीको कथामा भेट्टाउँछौँ, जुन स्त्रीले चाहिँ येशू ख्रीष्टको चाहिँ पाउ धोइरहेकी थिइन्। बाइबलले यसरी भन्दछ, लुका 7:44 देखि 47 सम्म येशूले सिमोनलाई यसको व्याख्या गर्नुभयो। धन्यवादी हुनु भनेको चाहिँ के हो भनेर व्याख्या गर्नुभयो। यसरी लेखेको छ लुका 7:44 देखि 47 सम्म। अनि त्यस स्थितितिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ। एकछिन मलाई ध्यान दिनुहोस् है त, म धेरै समय लिँदिनँ, आज धेरैवटा कार्यक्रम भएको कारणले। तर यसले मेरो पाउ आँसुले भिजाई र आफ्नो केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। यी स्त्री आफ्नो पापहरूको क्षमा र परमेश्वरको भलाइको निम्ति धन्यवादले यति भरिएकी थिइन्, यति धन्यवाद र कृतज्ञ थिइन् कि उनले येशूप्रति आफ्नो कृतज्ञता नपोखाइकन बस्न नै सकेनन्। ऊ धन्यवादले यति भरिएकी थिइन् र उसले के गरिन् अरे, येशू ख्रीष्टको पाउमा चाहिँ अत्तर लगाएर चाहिँ उसले आफ्नो केशले चाहिँ के गरेकी छिन्? धोइरहेकी छिन्। अनि येशू ख्रीष्टले सिमोन जसले चाहिँ आफ्नो घरमा चाहिँ येशू ख्रीष्टलाई निमन्त्रणा गरेको थियो, तर त्यो व्यक्ति चाहिँ धन्यवादी थिएन। तर यो स्त्री जसको चाहिँ पापहरू क्षमा भएको थियो, उसले परमेश्वरको भलाइलाई उसले के गरेको थियो? महसुस गरेको थियो, अनुभूति गरेको थियो। मेरो यति ठुलो पापलाई चाहिँ परमेश्वरले चाहिँ के गरिदिनु भएको छ? क्षमा गरिदिनु भएको छ। उहाँको कृपा, उहाँको अनुग्रह चाहिँ मेरो जीवनमा प्रशस्त छ भन्ने जब उसले महसुस गरिन्, उसको हृदय चाहिँ धन्यवादी भयो, कृतज्ञताले भरियो। अनि ऊ चुप बस्न सक्दिन, उसले के गर्छ? आफ्नो धन्यवाद चाहिँ आफ्नो कार्यमा उतारिदिन्छ। धन्यवादी हुनु भनेको चाहिँ प्रियहरू केवल प्रार्थनाका शब्दहरूमा अथवा अनुकूल परिस्थितिहरूमा मात्र सीमित हुँदैन। धेरैचोटि हाम्रो धन्यवाद चाहिँ प्रार्थनाको शब्दहरूमा मात्र सीमित भइरहेको हुन्छ। हामी भन्छौँ प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, तर हाम्रो कार्यहरूमा चाहिँ त्यो धन्यवादी अथवा त्यो कृतज्ञता देखिरहेको हुँदैन। हामी यति घमण्डले भरिरहेका हुन्छौँ। कतिचोटि हामी अनुकूल परिस्थितिहरूमा मात्र, हाम्रो व्यापार व्यवसाय राम्रो हुँदा, हाम्रो परिवार आर्थिक सम्पन्नताले भरिँदै गर्दाखेरि, हाम्रो छोराछोरीहरूले शिक्षामा चाहिँ राम्रो नतिजा ल्याउँदै गर्दाखेरि मात्र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनुकूल परिस्थिति खोज्दछौँ हामी। तर थाहा छ तपाईँहरूलाई, बाइबलमा कसले अनुकूल परिस्थिति, अनुकूल समय खोजेको छ? शैतानले। बाइबलले के भन्छ? अनि शैतानले चाहिँ के गर्यो अरे? अनुकूल समय प्राप्त नगरिन्जेलसम्म येशू ख्रीष्टलाई चाहिँ छोडेर गयो अरे। प्रियहरू, अनुकूल समय, राम्रो परिस्थिति, राम्रो अवस्था नखोज्नुहोस् धन्यवादी हुनको लागि। हरेक परिस्थितिमा धन्यवादी हुनुहोस्। हामी हरेक परिस्थितिमा यसको निम्ति चाहिँ हामी तयारी हुनुपर्छ। यसकारण धन्यवादी हुनु भनेको चाहिँ शब्दहरूमा अथवा अनुकूल परिस्थितिमा मात्र सीमित हुनु हुँदैन हामी चाहिँ। तर परिस्थितिहरूका बावजुद, परिस्थितिहरूको आधारमा होइन, तर परिस्थितिहरूका बावजुद धन्यवादी हुनाले चाहिँ के गर्दो रहेछ? आत्मिक हाडहरूलाई चाहिँ ऊर्जा दिँदो रहेछ, शारीरिक हृदयलाई चाहिँ शान्ति दिँदो रहेछ र मनलाई चाहिँ आनन्दित तुल्याउँदो रहेछ जब हामी धन्यवादी हुन्छौँ। वास्तवमा धन्यवादी हुनु चाहिँ जिउने जीवनशैली हो। यो चाहिँ बोल्ने शब्दहरूमा बोल्ने कुरा होइन धन्यवादी हुनु भनेको चाहिँ।
धन्यवादी हुनु भनेको चाहिँ जिउने एउटा तरिका हो। तपाईँ बिहान उठेर के गर्नुहुन्छ? तपाईँ दिउँसो कसरी परमेश्वरलाई धन्यवादी दिनुहुन्छ? धन्यवादी हुनुहुन्छ? तपाईँ रातको समयमा आफ्नो ओछ्यानमा आउँदै गर्दा कति धन्यवादी हुनुहुन्छ? यो कुराहरूले चाहिँ तपाईँको जिउने शैली, जिउने तरिकालाई देखाउँछ। यसकारण धन्यवादी हुनु भनेको चाहिँ बोल्ने कुरा मात्र होइन, धन्यवादी हुनु भनेको चाहिँ के रहेछ? जिउने तरिका, जिउने शैली रहेछ। एकजना परमेश्वरका दास एलाइस वाल्करले यसरी भन्नुहुन्छ, धन्यवाद कसैले गर्न सक्ने सबैभन्दा राम्रो प्रार्थना हो। धन्यवाद कसैले गर्न सक्ने सबैभन्दा राम्रो प्रार्थना हो। म त्यो प्राय धेरै भन्छु। धन्यवादको प्रार्थनाले अथाह कृतज्ञता, नम्रता र समझलाई व्यक्त गर्दछ। तपाईँको अवस्थाहरू बिग्रदै गर्दाखेरि पनि, तपाईँको परिस्थितिहरू भण्डाफोर हुँदै गर्दाखेरि पनि, तपाईँले सोचेका योजनाहरू भत्ताभुङ्गा हुँदै गर्दाखेरि, तपाईँले इच्छा गरेका कुराहरू प्राप्त नगर्दै गर्दा, तपाईँको प्रार्थनाको उत्तर आउन ढिलो हुँदै गर्दाखेरि तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? तपाईँको जिउने शैली कस्तो हुन्छ? तपाईँको सोच्ने शैली कस्तो हुन्छ? तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ? ती कुराहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिइरहेको हुन्छ। धन्यवादी हुनु भनेको हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आशिषहरूलाई पहिचान गर्नु हो। धेरैचोटि हामी आशिषहरूलाई पहिचान गर्न सक्दैनौँ, तर हाम्रो जीवनमा जे छैन, घटी कमी अभावहरूलाई चाहिँ हामी दाजिरहेका हुन्छौँ अरूको जीवनसँग। ओहो, त्योसँग त यो कुरा छ, यो कुराले प्रशस्तताले भरिएको छ, यो आशिष छ, त्यो आशिष छ, मेरो जीवनमा यो केही पनि छैन भनेर हामी धेरैचोटि गुनासोहरू मात्र व्यक्त गरिरहेका हुन्छौँ। हाम्रो प्रार्थना पनि त्यस्तै भइरहेको हुन्छ। हेर्नुहोस् है, प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, मलाई प्रभु त्यो दिनुहोस्, त्यो दिनुहोस्, त्यो दिनुहोस्। तर हामी धेरैचोटि हामीसँग भएका कुराहरूमा चाहिँ धन्यवादी भइरहेको हुँदैन। यसकारण ग्रेटिट्युड भनेको चाहिँ कृतज्ञता हाम्रो जीवनमा निकै नै आवश्यक कुराहरू। परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष दिनुभएको छ, अनगिन्ती आशिषहरू। यसकारण घटी कमी हरेक परिस्थितिमा जब हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ प्रियहरू, जब हामी परमेश्वरप्रति कृतज्ञ हुन्छौँ, यसले चाहिँ परमेश्वरलाई आदर गरिरहेको हुन्छ, आदर मिलिरहेको हुन्छ परमेश्वरलाई। यसकारण धन्यवादी हुनु भनेको चाहिँ के हो अरे? हाम्रो जीवनमा भएको आशिषहरूलाई पहिचान गर्नु, चिन्न सक्नु, त्यो चाहिँ धन्यवादी हुनु हो। अनि धन्यवादी हुनु चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हरेक असल थोकहरूको कदर गर्नु पनि हो। अनि धन्यवादी हुनु भनेको चाहिँ हाम्रो जीवन गवाई पनि हो, जीवन गवाई पनि। याकुबले आफ्नो पुस्तकमा यसरी भन्नुभयो, याकुब 1:17 हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। हरेक असल थोकहरू चाहिँ कहाँबाट हो अरे? परमेश्वरबाट हो। हरेक असल थोकहरू चाहिँ, हरेक असल वरदानहरू चाहिँ, हरेक असल उपहारहरू चाहिँ स्वर्गबाट हो। प्रियहरू, यो वचनले परमेश्वरप्रति कृतज्ञ हुनुपर्ने, परमेश्वरप्रति धन्यवादी हुनुपर्ने कारण चाहिँ हामीलाई दिएको छ। धन्यवादी हुनाले हामीसँग के छ भन्ने कुराको सधैँ हामीलाई सम्झना गराउँदछ। प्रिय, हामीसँग के छ, हामीसँग कति छ, हाम्रो घटी कमी अभावहरूलाई देखाउँदैन, सम्झाउँदैन। हामीसँग के छैन त्यसलाई सम्झाउँदैन, तर परमेश्वरले हामीलाई के दिनुभएको छ, हामी कति आशिषित छौँ भन्ने कुरा चाहिँ, हामी कति खुसी छौँ भन्ने कुरालाई चाहिँ जहिले पनि धन्यवादी हृदयले चाहिँ सम्झाइरहेको हुन्छ। धन्यवाद किन आवश्यक छ? त्यसो भए कृतज्ञता किन आवश्यक छ हाम्रो जीवनमा? यसका केही कारणहरू छ, 3-4वटा कारणहरू छ, म तपाईँलाई दिन चाहन्छु, तपाईँले लेख्न पनि सक्नुहुन्छ। पहिलो कारण चाहिँ धन्यवाद किन आवश्यक छ? कृतज्ञता। परमेश्वरप्रति हामी किन कृतज्ञ हुनुपर्छ अथवा धन्यवादी हुनुपर्छ? यसका केही कारणहरू छ। पहिलो चाहिँ कृतज्ञताले परमेश्वरको महिमा गर्दछ। कृतज्ञताले चाहिँ परमेश्वरको महिमा गर्दछ। प्रियहरू, बस हामी गाउने बजाउने, हामी यहाँ भेला हुने, यी कुराहरूले मात्र परमेश्वरको
महिमा अथवा आदर गर्दैन, तर विशेष चाहिँ हामी कति परमेश्वरप्रति धन्यवादी छौँ, यस कुराले परमेश्वरको महिमा भइरहेको हुन्छ। पहिलो थेसलोनिकी 5:18 यसरी भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ। अनुकूल परिस्थितिमा मात्र भनिएको छैन, तर यहाँ के भनेको छ, सबै परिस्थितिमा। अब त्यो परिस्थिति जस्तो सुकै पनि हुन सक्छ। तपाईँ घटी कमी अभावबाट गुज्रिरहेको हुन सक्छ, तपाईको जीवनमा अनगिन्ती समस्याहरू हुन सक्छ, तपाईको मण्डलीमा विभिन्न विभिन्न समस्याहरूसँग तपाईँ जुधिरहेको हुन सक्छ। हरेक परिस्थितिमा के गर अरे, धन्यवाद देऊ। सबै परिस्थितिहरूमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा चाहिँ हामी सधैँभरि धन्यवादी भएको। हरेक अभिभावकहरू आफ्नो छोराछोरीहरू चाहिँ के भएको चाहन्छन्, धन्यवादी भएको। आफ्नो अभिभावकले गरेको दुःख, उनीहरूको निम्ति, उनीहरूको जोहो गर्नको निम्ति गरेका दुःखहरूको निम्ति, हरेक परिस्थिति घटी कमी अभावमा मुस्कुराइदिएको, यी सबै कुराहरूको निम्ति हरेक छोराछोरीहरू चाहिँ आफ्नो अभिभावकहरूप्रति चाहिँ धन्यवादी भएको चाहन्छन्। हामी हरेक यहाँनिर जो जति अभिभावकहरू छौँ, हाम्रो छोराछोरीहरूबाट हामी त्यही प्रतिक्रिया चाहन्छौँ, त्यही प्रतिक्रिया चाहन्छौँ। कुनै यस्तो समयमा तपाईँको छोराछोरीहरूले तपाईँलाई नमिठो शब्द बोलिदियो भने, तपाईँप्रति कृतज्ञता जनाएन भने तपाईँलाई चोट पुग्छ, तपाईँलाई चोट लाग्छ, यो सत्य हो। त्यस्तै गरी परमेश्वर पिता पनि हामी हरेकबाट चाहिँ कृतज्ञता चाहनुहुन्छ। यो चाहिँ उहाँको इच्छा हो, उहाँ यही कुरा चाहनुहुन्छ। प्रियहरू, जब हामी धन्यवादी र कृतज्ञ हुन थाल्छौँ, भलै यसले तपाईँले सोचे जस्तो चमत्कार नगर्ला, तपाईँले चाहेको जस्तो परिस्थिति परिवर्तन नगर्ला, तर यसले एउटा कुरा चाहिँ गरिरहेको हुन्छ नि, त्यो कुरा चाहिँ तपाईँ र मेरो हृदयलाई परिवर्तन गरिरहेको हुन्छ, तपाईँ र मेरो हृदयलाई चाहिँ रूपान्तरण गरिरहेको हुन्छ। अनि जसरी फिलिपीमा पावलले भन्नुभएको छ, तिमीहरूमा एउटै मन होस् जस्तो ख्रीष्टमा थियो, त्यो हृदय, त्यो मन चाहिँ हामीले प्राप्त गरिरहेका हुन्छौँ। तपाईँ मण्डली आउँदै गर्दाखेरि कति धन्यवादी हुनुभयो, तपाईँ आजको दिनलाई तपाईँले देख्न पाउनुभयो, तपाईँ कति धन्यवादी हुनुभयो, किनभने यो दिन आज धेरैले देख्न पाएन। आज तपाईँ स्वस्थ हुनुहुन्छ, आज हस्पिटलमा कति बेडहरूमा मानिसहरू अस्वस्थ भएर, रोगले ग्रसित भएर अन्तिम सास फेरिरहेको छ, तपाईँ कति धन्यवादी हुनुभयो। प्रियहरू, अनुकूल परिस्थितिमा मात्र होइन, हामीले सोचे जस्तो चमत्कार भइरहेको बेला मात्र होइन, हाम्रो प्रार्थनाको भयङ्कर उत्तरहरू आउँदा मात्र होइन, तर हामी हरेक परिस्थितिमा कति धन्यवादी छौँ, यसले चाहिँ ठुलो चुनौती हामीलाई दिँदछ। दोस्रो कुरा चाहिँ धन्यवादी हुनुले शान्ति ल्याउँदछ, पिसफुल माइन्ड यसले क्रिएट गर्छ है। धन्यवादी हुनुले शान्ति ल्याउँछ। फिलिपी 4:6-7 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिनीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसोमा रक्षा गर्नेछ। फिलिपी 4:6-7 दोस्रो खण्ड पनि म पढ्न चाहन्छु, कलसी 3:15, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हो। हामी जति धेरै परमेश्वरको शान्तिलाई हाम्रो जीवनमा नियन्त्रण गर्ने अनुमति दिन्छौँ, हामी त्यति नै स्थिर र धन्यवादी हुनेछौँ। अर्कोतर्फ हामी जति धेरै धन्यवादी हुन्छौँ, त्यति नै परमेश्वरको शान्तिले हाम्रो हृदय र दिमागलाई चाहिँ शासन गर्छ। यो दुईटा कुरा चाहिँ भाइस भर्सा जस्तै हो, एकअर्कासँग जोडिएको छ। जति हामी परमेश्वरको शान्तिलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, हामी त्यति धेरै परमेश्वरमा धन्यवादी हुन सक्छौँ, र जति धेरै हामी परमेश्वरमा धन्यवादी हुन्छौँ, त्यति नै हाम्रो हृदयमा परमेश्वरको शान्तिले काम गरिरहेको हुन्छ। यो दुईटा कुरा चाहिँ एकअर्कामा चाहिँ भाइस भर्सा रूपमा चाहिँ काम गर्छ। तेस्रो कुरो चाहिँ धन्यवादी हुनुले हाम्रो विश्वासको वृद्धि गर्छ, हाम्रो विश्वासको वृद्धि गर्छ। किन तपाईँ हाम्रो विश्वास वृद्धि हुँदैन भने हामी परमेश्वरप्रति धन्यवादी नै हुँदैनौँ। हामी जहिले गुनासो गरिरहेका हुन्छौँ, जहिले हामी गनगन गरिरहेका हुन्छौँ। हामीलाई थाहा छ इजरायली जातिहरूले परमेश्वरमा कति धेरै गनगन गर्थे,
कति धेरै गनगन गर्थे। यसकारण उनीहरूको विश्वास 40 वर्षसम्म पनि बढ्न सकेन। जहाँको त्यही परमेश्वरले यति धेरै चमत्कार गर्नुभयो, यति धेरै उनीहरूको प्रार्थनाको उत्तर दिनुभयो, तर उनीहरूको विश्वास चाहिँ वृद्धि भएन। यसकारण तपाईँ हामीले चमत्कारको माग गर्नुभन्दा पनि हामीले धन्यवादी हृदयको चाहिँ माग गर्नुपर्छ। हामी यसका अनुग्रह विजय मण्डली हामीले मिराकल्सको हामीले एक्सपेक्ट गर्नु हुँदैन परमेश्वरबाट। हामीले चमत्कारको हामीले माग नगरौँ। हामीले धेरैचोटि प्रार्थनामा चमत्कारको माग गरिरहेको हुन्छ। प्रभु यस्तो कुरा गरिदिनुहोस्, मानिसको नजरमा असम्भव भए पनि तपाईँमा सम्भव छ, पृथ्वी नै काया पलट गरिदिनु, उल्टल पुटल गरिदिनुहोस् भन्ने जस्तो हाम्रो प्रार्थना भइरहेको हुन्छ। तर त्यो प्रार्थना भन्दा पनि प्रभु हरेक परिस्थितिमा म तपाईँ प्रति धन्यवादी हुन सकौँ भनेर तपाईँले त्यो हृदयको माग गर्नुहोस्। तपाईँको विश्वास बिस्तारै वृद्धि भइरहेको हुन्छ। तपाईँ बिस्तारै विश्वासमा बढ्नुहुन्छ। यदि तपाईँको विश्वासको जाँच गर्नुहोस्। हिजो 10 वर्ष अगाडि 20 वर्ष अगाडि तपाईँ मण्डली आउँदा पनि जस्ताको तस्तै हुनुहुन्थ्यो। अहिले पनि तपाईँको विश्वास जहीँको त्यही छ भने तपाईँ कतिजनालाई त अब हामी कतिजनालाई त प्रार्थना पनि गर्न पनि अप्ठ्यारो लागिरहन्छ, प्रार्थना पनि गर्न पनि आउँदैन है, हामीलाई लाज लाग्छ। यदि तपाईँ विश्वासमा अहिले पनि जस्ताको तस्तै हुनुहुन्छ भने तपाईँको हृदय चाहिँ परमेश्वरप्रति धन्यवादी छैन। तपाईँको हृदयलाई चाहिँ कृतज्ञताको आवश्यकता छ। यसकारण धन्यवादी हुनाले चाहिँ हाम्रो विश्वासलाई वृद्धि गर्छ। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहोस्। तपाईँको विश्वास बिस्तारै बढ्दै जान्छ। बिस्तारै तपाईँ विश्वासमा परिपक्व बन्दै जानुहुन्छ। नत्र भए त हामीले धेरै यस्ता व्यक्तिहरूलाई देखेका छौँ, यस्ता मानिसहरूलाई देखेका छौँ, अनुकूल समयमा सबै ठिक हुँदै गर्दाखेरि स्वर्गदूत जसरी मण्डली आउने, अनि जब जीवनमा समस्या आउँछ, जब विभिन्न उतार चढावहरूबाट गुज्रनु पर्ने हुन्छ, अनि त्यसपछि कहाँ हराउँछ। हामीले यस्ता मानिसहरू प्रशस्तै देखेका छौँ है, उदाहरण दिइराख्नु पर्दैन। त्यो किन भयो भने हामी चाहिँ परिस्थितिहरूको आधारमा हामी विश्वासी भएका छौँ कि हामी अवस्थाहरूको आधारमा हामी विश्वासी भएका छौँ। हामी आशिषहरूको आधारमा हामी इसाई भएका छौँ। हामी प्रार्थनाको उत्तरको आधारमा हामी इसाई भएका छौँ। हामी मेटेरियलिस्टिक हामी इसाई भएका छौँ। भौतिकवादी इसाईहरू भएका छौँ। हामी आशावादी इसाईहरू भएका छौँ। जब हाम्रो जीवनमा निराशा आउँछ, जब मानिसहरूले हाम्रो आलोचना गर्न थाल्छ, जब हामीले अपमानलाई सहनु पर्ने हुन्छ, हामी चट्टानमाथि बसालिएका इसाईहरू धेरै कम छौँ। हामी वादी इसाईहरू भएका छौँ। वादले हामी भरिएका छौँ प्रियहरू। यस कारणले गर्दाखेरि यस्तो इसाईहरू हामी छौँ भने चाहिँ हामीले त्यो कठिन परिस्थितिहरूमा हामी इसाई रहन सक्छ, साँचो इसाई रहन सक्दैनौँ। साँचो इसाई रहन सक्दैनौँ। अघि हाम्रो बहिनीहरूले धन्यवाद दिँदै हुनुहुन्थ्यो परमेश्वरलाई। म विश्वास गर्छु हाम्रो बहिनीहरूले हरेक परिस्थितिमा धन्यवाद दिनेछ। हामी अनुग्रह विजय मण्डलीले चाहिँ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्यसकारण मैले अघि पनि भने आशिष केन्द्रित होइन, परमेश्वर केन्द्रित चाहिँ हामी हुनुपर्छ। हामी आशिष केन्द्रित होइन, मानिस केन्द्रित होइन। धेरैचोटि हामी मानिसमाथि भरोसा राखिरहेका हुन्छौँ। मानिसप्रति हाम्रो हृदय धन्यवादी भइरहेको हुन्छ, कृतज्ञ हामी परमेश्वरप्रति हुनुपर्ने, तर मानिसहरूप्रति हामी कृतज्ञ भइरहेका हुन्छौँ। मैले मानिसहरूप्रति कृतज्ञ हुनु हुँदैन, धन्यवादी हुनु हुँदैन भन्न खोजेको होइन, तर हाम्रो पहिलो प्राथमिकता चाहिँ को हुनु पर्यो? परमेश्वर हुनुपर्छ। प्रिय, जब हामी परमेश्वरप्रति हामी कृतज्ञ हुन्छौँ नि, मानिस परिवर्तनशील छ, मानिस परिवर्तन हुन्छ। जसले आज तपाईँको भयङ्कर प्रशंसा गरिरहेको छ नि, भोलि उसले तपाईँको आलोचना गर्छ। तपाईँको परिस्थितिको आधारमा तपाईँ धन्यवादी हुनुहुन्छ भने तपाईँको परिस्थिति सधैँ ठिक हुँदैन। मैले अस्ति पनि भन्दै थिएँ, परिवर्तन निश्चित छ, परिवर्तन ग्यारेन्टी छ। यदि तपाईँ स्वस्थताको आधारमा, हेल्थको आधारमा तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ भने तपाईँ एक दिन रोगी बन्नुहुनेछ। तपाईँ यदि भौतिक कुराहरूको आधारमा परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ भने
एक दिन ती सबै कुराहरू टलेर जानेछ। त्यसकारण हामी चाहिँ अघि याकुबले भन्नुभए जस्तै, पावलले थेसलोनिकीमा भन्नुभए जस्तै सबै परिस्थितिहरूमा धन्यवादी देऊ। यसकारण तेस्रो कुरो चाहिँ हामीले के थाहा गर्यो भने धन्यवादी हुनाले चाहिँ हाम्रो विश्वासलाई के गरिदिन्छ अरे वृद्धि गरिरहेको हुन्छ। चौथो कुरो चाहिँ कृतज्ञताले चाहिँ आनन्द ल्याउँदछ। आमेन। तपाईहरु सबैजनाले भन्नुहोस् त मसँग, कृतज्ञताले आनन्द ल्याउँछ। कृतज्ञताको प्रवाह नै आनन्द हो। मानिस त्यति बेला मात्र साँचो रूपमा आनन्दित हुन सक्छ जति बेला ऊ साँचो रूपमा परमेश्वर प्रति चाहिँ धन्यवादी छ। त्यति बेला मात्र ऊ साँचो रूपमा आनन्दित हुन सक्छ। पहिलो थेसलोनिकी 5:16 के भन्छ? सधैँ आनन्दित रहो। मानिस कसरी सधैँ आनन्दित रहन सक्छ? कसरी हरेक परिस्थितिमा आनन्दित रहन सक्छ? त्यो मानिस मात्र सधैँभरि हरेक परिस्थितिमा आनन्दित रहन सक्छ जसको हृदय चाहिँ के छ? परमेश्वर प्रति कृतज्ञ र धन्यवादी छ। किनभने कृतज्ञताले चाहिँ आनन्दलाई जन्माउँछ। यो कुरा चाहिँ पनि हामीले बुझ्नुपर्छ। भजन सङ्ग्रह 126ले यो कुरालाई बताउँदछ। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। भजन सङ्ग्रहको पुस्तक, यो 126 को पुस्तक चाहिँ त्यति बेला लेखियो जब हिब्रू इतिहासमा चाहिँ इजरायलीहरू चाहिँ निर्वासनबाट उनीहरू आफ्नो देशमा फर्किएका थिए। किनभने हामीलाई याद छ इजरायलीहरू 70 वर्ष चाहिँ अरू जातिहरूबाट, बेबिलोन, फारसहरूबाट चाहिँ उनीहरू चाहिँ के गर्यो? निर्वासनमा लगियो। उनीहरू चाहिँ दासहरू बनाएर लगियो। उनीहरू चाहिँ कामदारहरू बनाएर लगियो। उनीहरू चाहिँ नोकरहरू बनाएर चाहिँ 70 वर्षको निर्वासनमा उनीहरू चाहिँ अरू देशमा चाहिँ आफ्नो देशबाट चाहिँ उनीहरू अरू देशमा चाहिँ निर्वासित जातिहरू भएर बस्नु पर्यो। 70 वर्षपछि एउटा अचम्मको कुरो भयो। परमेश्वरले एज्रा, नेहेमिया जस्ता भयङ्कर आफ्ना दासहरूलाई चाहिँ, आफ्ना सेवकहरूलाई चाहिँ परिचालन गर्नुभयो र 70 वर्षपछि चाहिँ इजरायलीहरू पुनः आफ्नो देशमा फर्किए। अनि त्यसपछि त्यो कुराले, आफ्नो देशमा 70 वर्षपछि फर्किएको कुराले चाहिँ परमेश्वरले उनीहरूको जातिहरूको बीचमा चाहिँ एउटा अचम्म र उदेको काम गर्नुभएको कारण इजरायलीहरूले चाहिँ यो भजन सङ्ग्रह 126 लाई चाहिँ लेखेको छ। हामी अलिकति बढी पढौँ है त। भजन सङ्ग्रह 126 को 1 देखि 3 सम्म पढौँ। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनु भयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भन्यो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। 70 वर्षसम्म प्रियहरू इजरायली जातिहरू चाहिँ अरू देशमा दासहरू जसरी बसिरहेका थिए। उनीहरूको कुनै पनि अधिकार थिएन, उनीहरू आफ्नो देशमा थिएन, उनीहरू आफ्नो राज्यमा थिएनन्। यसकारण उनीहरूले त्यो आफ्नो देशमा फर्किने कुरा चाहिँ उनीहरूले असम्भव जस्तो देखेका थिए। उनीहरूले कहिले पनि सोचेका थिएन हामी पुनः फेरि आफ्नै देशमा फर्किनेछौँ, हामीले आफ्नो देशको अन्नहरू उपभोग गर्नेछौँ, हामीले आफ्नो देशमा राज्य गर्नेछौँ भनेर उनीहरूले कहिले पनि विश्वासै गर्न सकिरहेका थिएन। तर जस्तै 70 वर्ष बित्यो, परमेश्वरले उनीहरूको जीवनमा एउटा महान काम गर्नुभयो। अनि उनीहरू चाहिँ त्यो 70 वर्षसम्मको दुःख, कष्ट, अभाव, घटी कमीलाई बिर्सेर चाहिँ परमेश्वरप्रति उनीहरू धन्यवादी भएको छ। जसै उनीहरू धन्यवादी भएको छ, उनीहरूले चाहिँ आफ्नो दुःख कष्ट बिर्सिएको छ र उनीहरूको हृदय चाहिँ केले भरिएको छ अरे? आनन्दले भरिएको छ। प्रिय तपाईँ कतिजना यहाँ हुनुहुन्छ जसले लामो समयदेखि प्रार्थना गरिरहनु भएको होला तर तपाईँको प्रार्थनाको उत्तर आएको छैन। तपाईँ कतिजनाले परमेश्वरमा प्रतीक्षा गरिरहनु भएको होला तर तपाईँको परिस्थिति अवस्थाहरू परिवर्तन भएको छैन होला। तपाईँ आज कतिजना यहाँ हुनुहुन्छ होला जसको हृदय चाहिँ निराशाले भरिएको छ होला।
अब तपाईँले समाधान देख्नु भएको छैन, विकल्प देख्नु भएको छैन, तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले तपाईँको जीवनमा महान काम गर्न गइरहनु भएको छ। आमेन। तपाईँ धन्यवादी हुनुहोस्। तपाईँ अझै पनि परमेश्वरमा हरेस नखानुहोस्, परमेश्वरमा धन्यवादी भइरहनुहोस्। तपाईँले परमेश्वरमा धन्यवादको घोषणा गर्नुहोस्, कृतज्ञता देखाइरहनुहोस्, जनाइरहनुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा चाहिँ त्यो महान काम गर्नुहुनेछ र तपाईँ चाहिँ त्यसपछि परमेश्वरमा सधैँ आनन्दित रहन सक्नुहुनेछ। कस्तो व्यक्ति सधैँ आनन्दित हुन सक्छ? त्यही व्यक्ति जसको हृदय चाहिँ परमेश्वरप्रति सधैँभरि कृतज्ञ र धन्यवादी छ। आमेन। हामीसँगै प्रार्थना गर्नेछौँ। प्रिय हामीसँगै प्रार्थना गर्नेछौँ। प्रभुलाई भन्नेछौँ, प्रभु म आज मेरो जीवनबाट तपाईँलाई धन्यवाद दिँदछु। म कृतज्ञ तपाईँमा देखाउँदछु, जनाउँदछु। प्रभु मेरो परिस्थितिहरूको आधारमा होइन, मेरो आशिषहरूको आधारमा होइन, तर मेरो घटी कमी अभावहरूका बावजुद पनि, मेरो बिग्रिरहेको अवस्थाहरूका बावजुद पनि, मैले देखेका, मैले बनाएका योजनाहरू बिग्रदै गर्दा पनि म तपाईँमा धन्यवादी हुँदछु। प्रभु मानिसहरूले मेरो आलोचना गर्दै गर्दा पनि, मेरो वरिपरिको वातावरणहरू बिग्रदै गर्दाखेरि पनि म तपाईँमा धन्यवादी हुन्छु। साँच्चै प्रियहरू, जब हामी परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ, परमेश्वरप्रति हामी कृतज्ञ हुन्छौँ, अनि यसले चाहिँ हाम्रो आत्मिक हाडहरूलाई ऊर्जा दिँदछ, हाम्रो शारीरिक हृदयहरूलाई यसले शान्ति दिँदछ र हाम्रो मनलाई, हाम्रो भाँचिएका मनहरूलाई यसले आनन्दित तुल्याउँदछ। यसकारण सधैँभरि धन्यवाद दिनुहोस्। तपाईँको प्रार्थनामा मात्र सीमित नहोस्, तपाईँको शब्दहरूमा मात्र सीमित नहोस्, तर धन्यवादी हुने कुरालाई तपाईँको जीवनशैलीको रूपमा तपाईँले अपनाउनुहोस्। सधैँभरि तपाईँ धन्यवादी हुनुहोस्, परमेश्वरमा कृतज्ञ हुनुहोस्। उहाँले बाइबलले बताउँदछ, तिम्रो मुक्तिको निम्ति, तिम्रो पापहरू क्षमा भएको निम्ति, परमेश्वरको अनुग्रहको निम्ति, परमेश्वरले देखाउनु भएको असीम कृपा र अनुग्रहको निम्ति परमेश्वरलाई धन्यवाद देऊ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समयको निम्ति, यो सुन्दर दिनको निम्ति। प्रभु तपाईँ हाम्रो बिचमा तपाईँको वचनद्वारा बोल्नु भएको छ। हामी अगाडिको प्रार्थनाका विभिन्न भागहरूमा जानेछौँ। तपाईँ हाम्रो साथमा रहनु भएको छ। हामी विशेष गरी तपाईँलाई धन्यवाद दिँदछौँ सजनी बहिनीको निम्ति प्रभु। अनि यति लामो समयसम्म यो छोरीले प्रभु तपाईँको राज्यमा आफ्नो समय, आफ्नो जीवन लगानी गर्नुभयो। उहाँ आउँदो हप्ता हामीबाट टाढिने हुनुहुन्छ शारीरिक रूपमा।